नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा। राम्रो गरिदिनु भयो र यो बाटोलाई चाहिँ जति सक्दो अगाडि नै बढाउने भन्ने म अनुरोध गर्दछु। र यसरी नै अब हाम्रा यहाँ गाउँको पनि एक दुई शब्द भनिदिने लु भनिदिनु न। यहाँ अब चाहिँ बलुवा गिटीहरू केही निकाल्नु दिँदैन, हामीलाई एकदम दुःख भयो भने भन। र यसरी नै यहाँ यो बाटोमा चाहिँ अब धेरै बर्खा हिउँदो बर्खा भनौँ जसरी जति नै भने पनि यहाँ चाहिँ बलुवा गिटी सबैले निकालिएर चाहिँ बाटोको हालत यस्तो भइरहेको छ। र तपाईँहरूले जति सक्दो यो बाटोहरूलाई मध्यनजर गरी यसरी अब केही कुरालाई अगाडि बढाउँदै हाम्रो यो काम कुरोहरूलाई मध्यनजर राखिदिनु भन्ने चाहिँ म अनुरोध गर्दछु। र यसरी हाम्रो यहाँ डिलर दा पनि हुनुहुन्छ, उहाँले पनि अब नुन सहयोग कामहरू बसेर गरिरहेको छ। यहाँतिर पनि कामहरू धमाधम भइरहेको छ, अन्त गाडीतिर पनि यसरी नै लोडहरू गर्दै बाटो जग्गा जग्गा। तर अब मेन हाम्रो हाइवे चाहिँ भनौँ भने चाहिँ अब यही हो, गाउँको बाटो चाहिँ यस्तो हालत भइरहेछ अस्तिको पानी पहिरोले। तर कसैले पनि यो बाटोलाई मध्यनजर नगरेर आजको दिनमा गाउँको सारा मान्छेहरूले यसरी नै अब सोसियल गर्दै कामहरू गरिरहेको छ। र यो चाहिँ अब मेन हाम्रो चाहिँ अब रासिन आउने बाटो हो, र यो बाटो चाहिँ अब आजको दिनमा हामीले बनाएन भने चाहिँ भोलिको दिनमा अब रासिन पानी हाम्रो गाउँले खानु पाउँदैन र पाखा जग्गाले पनि पाउँदैन। र अब यसरी म यहाँको हाम्रो दाजु तपाईँले पनि केही बाटोको बारेमा भनिदिनुहोस्। अब बाटोको बारेमा भन्नु पर्यो भने खास खालि हुन्छ, यो चाहिँ अब एउटा है अब के भन्नु भन्दाखेरि एउटा पार्टीको एउटा प्रतिनिधि जसले पनि गर्छ है उनीहरूले चाहिँ यो खास गरी हेरेर अब गरिदिने एउटा गर्नुपर्थ्यो। तर अहिले चाहिँ फिलहाल चाहिँ अहिले हामीले केही क्षणको लागि केही समयको लागि है एउटा समाजको थ्रुबाट हामीले समाजवासीलाई है एउटा गाउँ समाज भएर नै हामीले आज यो बाटोलाई फेरि पनि नयाँ एउटा बनाउने योजना चाहिँ अब गरिरहेका छौँ। तर अब भन्दाखेरि पार्टीले त अहिलेसम्म त केही पनि गर्न सकेको छैन जुन धनी बस्तीभित्रमा है। अन्त धनी बस्तीको जुन चाहिँ हामीलाई अहिले फिलहाल चाहिँ नयाँ बाटोको थियो, तर अब यो पुरानो बाटो भएको कारणले यो पनि अलिकति पहिरो गएको थियो। यो आज गाउँ समाजले है निकै सहयोग पुर्याइरहेको छ। हुन्छ, सबैलाई धन्यवाद। हुन्छ, अब यसरी नै हाम्रो यो मेन बाटो हो, यसले चाहिँ अब हाम्रो रासिन पानी आउने बाटो चाहिँ यही हो। र यस्तो छ यो बाटोको हालत चाहिँ तपाईँले हेरिहाल्नु भएको छ। र जति सक्दो चाँडोभन्दा चाँडो यो बाटोलाई मध्यनजर गरेर अगाडि बढ्ने चाहिँ म कोसिस गर्दछु। र हाम्रो आसेङले पनि एक दुई शब्द राखिदिने भन्ने भनिदिने एक दुई शब्द है। र हाम्रो गाउँमा साह्रो असुविधा भइरहेछ अहिले, यो भल पहिरो गएर सरकारको कुनै भएकोले हेर्नु भएको छैन, कुनै सरकार या पार्टीबाट हाम्रो गाउँमा यस्तो असुविधा भइरहेछ। रासिन पानी सायद खातै दुःख बिमार हुँदाखेरि यत्रो भल पहिरो गएछ। र आज हाम्रो झन्डुस्तीको गाउँ समाजबाट यस गाडीले काम गरिरहेको सबै हाम्रो गाउँका दाजुभाइहरू दिदीबहिनीहरू भेला भएर यस कामलाई सुचारू रूपले गरिरहेछ। र जति सक्दो हामी यहाँ चल्दो मिल्दो यस यसलाई चल्दो मिल्दो बनाइरहेछौँ। र हाम्रो सरकारबाट यही आशा छ कि यसलाई झट्टैभन्दा झट्टै यो खोलामा एउटा ठुलो कलवट राम्रोसँगले निर्माण गरिदिने, हाम्रो सडकलाई आउजाउ गर्नेलाई बचाइदिने अनुरोध गर्दछु। धन्यवाद। यसरी नै आसिङले पनि धेरै कुराहरू राम्रो गर्छ।